नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल पौष महिनाको 15 गते बिहीबार पौष कृष्ण पक्षको एकादशी तिथि 9:38 बजे उपरान्त द्वादशी तिथि रहने। ईस्वी सम्वत 2021 डिसेम्बर महिनाको 30 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:17। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सफला एकादशी। आज महाभारतमा भगवान श्री कृष्णले धर्मराज युधिष्ठिरलाई सफल हुनका लागि यस एकादशीको महत्त्वको बारेमा वर्णन गर्नु भएको। वैकुण्ठ धामको प्राप्ति र सफलताको सही अर्थका लागि यस एकादशीको व्रतको विशेष मानिने। एकादशीका दिन भगवान विष्णुको श्रद्धा भक्ति एवं विधिपूर्वक पूजा गरिने। यस एकादशीको व्रत विधिपूर्वक पूरा गरेको खण्डमा अखण्ड फल प्राप्त हुनुको साथै ठूला ठूला महायज्ञ भन्दा पनि धेरै पुण्य मिल्ने धार्मिक विश्वास। सांस्कृतिक गतिविधिमा महत्त्वपूर्ण योगदान पुर्याएका पूर्व कुमारी, पूर्व गणेश र पूर्व भैरवलाई श्रीपद भत्ता दिने परम्परालाई निरन्तरता। परम्परा अनुरूप पूर्व कुमारी 9 जना, पूर्व गणेश 7 जना र पूर्व भैरव 8 जनालाई श्रीपद भत्ता दिने व्यवस्था गरिएको। इन्द्रजात्रा लगायत हनुमान ढोका दरबार क्षेत्रमा हुने विभिन्न सांस्कृतिक गतिविधिमा कुमारी, गणेश र भैरवको भूमिका रहने। हनुमान ढोका दरबार क्षेत्रको मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदा संरक्षणका लागि महानगरपालिकाले 2058 साल भदौ 1 गतेदेखि नै कार्यक्रमको सुरुवात गरिएको। माधव नारायणको व्रतका लागि कोभिड विरुद्धको खोप अनिवार्य गरिएको। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साखुको साली नदीमा धार्मिक मेला लाग्ने गर्दै आएको। विगतका वर्षमा जस्तै यस वर्ष पनि सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरी मेला सञ्चालन गरिने तयारी। माधव नारायणको व्रत बस्न इच्छुक भक्तजनले अनिवार्य रूपमा छातीको एक्सरे र निमोनियाको जाँच गराएको रिपोर्ट साथमा लिएर आउनुपर्छ। गुरुङ जातिको महान चाड तमु लोसार। आजबाट फेरि नयाँ वर्षको सम्वतलाई तम्बु सम्वत भनिने। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप यस तमु वर्षमा बाघको वर्ष रहने। किसान जीवनशैली, मौसम र प्रकृतिको निकटता प्रतिबिम्ब गर्न लोसार सदियौँदेखि मानिँदै आएको। आजबाट सुरु हुने नयाँ वर्षको हरेक पलहरू शुद्ध र धार्मिक हुने जनविश्वास। विभिन्न मन्त्रहरू लेखिएका विभिन्न रङका तोरण, झण्डाहरू घर, डाँडा या बौद्ध विहारमा राख्ने परम्परा। नयाँ वर्षको सुरुका 15 दिनहरू हर्षोल्लास र उत्साहका साथ बिताएमा सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने विश्वास। म्याग्दीको ताकम कोट पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण र रोजाइमा परेको ताकम कोट विभिन्न कार्यक्रम लिएर जानेहरू बढ्दै समुद्री सतहदेखि 2500 मिटरको उचाइमा अवस्थित ताकम कोट मनोरम दृश्यावलोकनका लागि उपयुक्त मानिने। ताकम कोट मन्दिरभित्र जगन्नाथ, अन्नपूर्ण, भगवती, नरसिंहका मूर्ति तथा छेला, खुडा, तरवार लगायत पुराना एवं इतिहास झल्काउने खालका हतियारहरू रहेको। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने यस स्थानमा धार्मिक पर्यटकलाई लक्षित गरेर मन्दिर निर्माण थालिँदै। अब समाचार विस्तारमा। पुष महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई सफला एकादशी भनिन्छ। आज सफला एकादशी। महाभारतमा भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई स्वयं यस एकादशीको बारेमा वर्णन गर्दै सफल हुनका लागि यस एकादशीको महत्त्वको बारेमा भन्नुभएको पाइन्छ। वैकुण्ठ धामको प्राप्ति र सफलताको सही अर्थका लागि यस एकादशीको व्रतको विशेष भूमिका हुने बताइन्छ। एकादशीका दिन भगवान विष्णुको श्रद्धा भक्ति एवं विधिपूर्वक पूजा गरिन्छ। पुण्य मन्त्रहरूद्वारा देवादिदेव देवेश्वर हरि विष्णुको पूजा आराधना गरिन्छ भने राति जागरण बसिन्छ। यस एकादशीको व्रतपछि गुरु ब्राह्मणहरूलाई दीप अथवा दियो दान गर्नु फलदायी मानिन्छ। अरू एकादशीमा झैं सफलता एकादशीमा सात्विक आहार व्यवहार गरी व्रत बस्नु पर्दछ। एकादशीका दिन बिहानै उठेर स्नान गरी शुद्ध भई शिरमा श्रीखण्ड चन्दन लगाई भगवान विष्णुलाई कमलको फूल, गङ्गाजल, पञ्चामृत, धूप, दीप, नैवेद्य चढाएर पूजा गरिन्छ।
भोलिपल्ट द्वादशीका दिन बिहानै ब्राह्मण तथा गुरुहरूलाई भोजन गराएर दक्षिणा दिइसकेपछि मात्रै व्रतालुले भोजन गर्नुपर्ने हुन्छ। यस प्रकार सफला एकादशी व्रत विधि पूरा गरेको खण्डमा अखण्ड फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। वर्षको 24वटा एकादशी मध्ये सफला एकादशी पौष महिनाको कृष्ण पक्षको एकादशी हो। सफला अर्थात् सफल हुने, समृद्ध पाइने र कर्मको यथोचित फल पाइने, तसर्थ सफलता र खुसी चाहने जो कोहीले पनि यस एकादशीको व्रत लिन जरुरी कुरा रहेको धर्मशास्त्रमा उल्लेख रहेको छ। यस एकादशीको व्रत बस्ने सबैलाई सफलता प्राप्त हुने भएकाले यस एकादशीको नामै सफलता एकादशी भएको हो। सफलता एकादशीको व्रतको फल ठुलो ठुलो महायज्ञ भन्दा पनि धेरै हुने धार्मिक विश्वास रहेको छ। पद्मपुराणमा बताइए अनुसार सफला एकादशी व्रतको अनुकम्पा 100 महायज्ञहरू भन्दा धेरै हुन्छ। सफला एकादशीलाई पापहरूबाट मुक्ति र कल्याणको एकादशीको रूपमा पनि लिइने गरिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमानढोका दरबार क्षेत्रको सांस्कृतिक गतिविधिमा महत्त्वपूर्ण योगदान पुर्याएको पूर्व कुमारी, पूर्व गणेश र पूर्व भैरवलाई श्रीपद भत्ता दिने परम्परालाई निरन्तरता दिइएको छ। पूर्व कुमारी 9 जना, पूर्व गणेश 7 जना र पूर्व भैरव 8 जनालाई श्रीपद भत्ता दिने व्यवस्था गरिएको काठमाडौँ महानगरपालिका हनुमानढोका दरबार संरक्षण कार्यक्रमले जनाएको छ। पूर्व कुमारीलाई मासिक 15,000 र पूर्व गणेशलाई एवं भैरवलाई 12,000 रुपैयाँ भत्ता दिन लागि हो। हनुमानढोका दरबार क्षेत्रको सांस्कृतिक गतिविधिमा सहयोग गरेर योगदान दिए बापत विक्रमसम्म 2069 सालदेखि सहयोग दिन सुरु गरिएको दरबार संरक्षण कार्यक्रमले जनाएको छ। सुरुवाती चरणमा पूर्व कुमारीलाई मासिक 12,000 र पूर्व गणेश एवं भैरवलाई 8,000 भत्ता दिने गरे। आर्थिक वर्ष 2077-78 देखि सहयोग बढाएर 15,000 र 12,000 पुर्याइएको बताइएको छ। इन्द्रजात्रा लगायत हनुमानढोका दरबार क्षेत्रमा हुने विभिन्न सांस्कृतिक गतिविधिमा कुमारी, गणेश र भैरवको भूमिका तोकिएको हुन्छ। बहालमा रहेकी कुमारीलाई भने मासिक 50,000 भत्ता दिइन्छ। यसैगरी बहालमा रहेका गणेश र भैरवलाई 30,000 भत्ता दिने गरेको दरबार संरक्षण कार्यक्रमले जनाएको छ। पहिले वार्षिक भत्ता एकैपटक दिने गरेकोमा कोरोना कालपछि भने 6 महिनामा दिन थालिएको छ। कोरोना कालपछि हनुमानढोका दरबार क्षेत्रमा पर्यटक काउन्टर बन्द भएपछि आम्दानी नभएर 2 किस्तामा भत्ता दिन थालिएको हो। महानगरपालिकासँग ऋण लिएर भए पनि पूर्व कुमारी, गणेश र भैरवलाई श्रीपद भत्ता दिने कामलाई निरन्तरता दिएको जनाएको छ। कार्यक्रमको प्रमुख आय स्रोत नै हनुमानढोका क्षेत्रमा आउने पर्यटकको शुल्क हो। विक्रमसम्म 2076 चैत्रदेखि पर्यटकका लागि रोक लगाएकोमा गत साउनदेखि खुल्ला गरिएको छ। हनुमानढोका दरबार क्षेत्रको मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदा संरक्षणका लागि महानगरपालिकाले 2058 साल भदौ 1 गतेदेखि कार्यक्रमको सुरुवात गरेको हो। कार्यक्रम अन्तर्गत महानगरपालिकाका 19, 20, 23 र 24 गरी 4वटा वडामा फैलिएका सम्पदा संरक्षणको काम हुने गरेको छ। माधव नारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समितिले माधव नारायणको व्रतका लागि कोभिड विरुद्धको खोप अनिवार्य गरेको छ। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साकुको शालिनदीमा लाग्ने धार्मिक मेलाको व्रतमा सहभागी हुने भक्तजनलाई कोभिड-19 विरुद्धको खोप अनिवार्य लगाउनु पर्ने मापदण्ड तय गरिएको हो। गत वर्ष जस्तै यस वर्ष पनि सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरी मेला सञ्चालन गरिने समितिले जनाएको छ। समितिले आगामी माघ 3 गतेदेखि सञ्चालन हुने माधव नारायण व्रतका लागि अन्य मापदण्ड पनि तय गरेको छ। व्रत बस्न इच्छुक भक्तजनले अनिवार्य रूपमा छातीको एक्सरे र निमोनियाको जाँच गराएको रिपोर्ट साथमा लिएर आउनुपर्ने बताइएको छ। कोभिड परीक्षणको रिपोर्ट समेत साथमा संलग्न हुनुपर्ने तथा 16 देखि 60 वर्ष उमेर समूहका लागि मात्र व्रतालुका रूपमा स्वीकारिने समितिले जनाएको छ। गुरुङ जातिको महान चाड तमु लोसार आज यो पर्व धुमधामका साथ मनाइने गरिन्छ। तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँदछ भने लोसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्दछ। आजबाट फेरिने वर्ष नयाँ वर्षको सम्वतलाई तमु सम्वत भनिन्छ। लोसारकै दिनभन्दा अर्थात् हिजो साँझदेखि नै यसलाई मनाउन सुरु गरिन्छ।
यस अवसरमा बिहानदेखि ढोकभेट आशिष आदान प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर बडो धुमधामका साथ यो पर्व मनाइन्छ। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीकका स्वरूप यस तमु वर्षमा बाघको वर्ष रहनेछ। नयाँ वर्षको सुरुका 15 दिनहरू हर्षोल्लास र उत्साहका साथ बिताएमा सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने मान्यता रहेको छ। एक रिपोर्ट। गुरुङ जातिको महान चाड तमु लोसार आज। तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँदछ भने लोसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्दछ। तमु लोसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको संकेत गर्दछ। यसरी आजबाट फेरिने वर्ष नयाँ वर्षको सम्वतलाई तमु सम्वत भनिन्छ। प्राचीन तमु पेय शास्त्र अनुसार तमु लोसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। लोसारको दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउन सुरु गरिन्छ। साँझ पूजापाठ भोज भतेर नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। आज बिहानदेखि नै ठोकबेट आशिष आदान प्रदान गर्दै नाता कुटुम्बलाई बोलाएर भोज खुवाएर बडो धुमधामका साथ मनाइन्छ। आजको दिन गुरुङ जातिहरू आफ्नै शैलीका वेशभूषाहरू लगाएर सजिन्छन्। चाइनिज ज्योतिषी शास्त्र र पात्रो अनुसार वर्षमा 12 महिना हुन्छन् र हरेक महिनाहरू जनावरको आधारमा नामाङ्कित हुन्छन्। यी जनावरहरूमा मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग पर्दछन्। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप रहने यस तमु वर्षमा बाघको वर्ष रहनेछ भने गत वर्ष गाईको वर्ष थियो। किसान जीवनशैली, मौसम र प्रकृतिको निकटता प्रतिबिम्बित गर्न लोसार सदियौंदेखि मानिँदै आएको छ। यो लोसार नेपालमा मात्र नभई तिब्बत, भुटान, भारत, म्यानमार लगायत संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, बेलायत र थुप्रै देशहरूमा भएका तमु समुदायले भव्यताका साथ मनाउने गर्दछन्। विशेषत बुद्धिस्ट समुदायले बडो हर्षोल्लासका साथ मनाउने यस पर्वबारे विभिन्न पुस्तक र ऐतिहासिक दस्तावेजका अनुसार भगवान बुद्धको यस पृथ्वीमा भएको आगमन अगावै मनाइने गरेको प्रमाण भेटिएका छन्। बुद्धको आगमन अगावै यस समुदायका व्यक्तिहरू मुख्यतः तिब्बत तथा भोटका मान्छेहरूले सुगन्धित अगरबत्ती धूप बालेर भगवानको अर्चना गर्दै मध्य युगमा यो पर्व उपासना गर्ने गरेको तिब्बती मूलका विभिन्न पुस्तक र शोधहरूमा उल्लेखित छन्। तमु समुदायका बारेमा लेखिएका पुस्तक र शोधहरूका अनुसार तमुका पुर्खाहरू 6औं शताब्दीमा तिब्बतबाट नेपाल आएर मुख्यतया उच्च हिमाली र उच्च पहाडी भेगमा बस्ने समुदायको रूपमा चिनिन्छन्। संस्कार, सभ्यता, हिन्दू र बौद्ध संस्कारको अनुपम सम्मिश्रण यो समुदायमा पाइन्छ। मुख्यतया लोसारको वास्तविक मनाउने चलन र उमङ्ग 15 दिनसम्म रहने गर्दछ। आजबाट 15 दिन अर्थात् नयाँ वर्षको सुरुका 15 दिनहरू हर्षोल्लास र उत्साहका साथ बिताएमा सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने मान्यता रहेको छ। नयाँ वर्ष प्रारम्भ हुने बित्तिकै अर्थात् राति 12 बजे नै तमु समुदायहरू जंगल या सार्वजनिक स्थलमा गएर आगो बालेर धनुषकाँड खेलेर वर्षको विदाई गरेर नयाँ वर्षको सुरुवात गर्ने गर्दछन्। पश्चिमतर्फ हानेको धनुषकाँडले गएको वर्षको विदाई र पूर्वतर्फ हानेको धनुषकाँडले भोलिपल्ट यसै दिशाबाट उदाउने नयाँ वर्षको स्वागत गर्ने चलन छ। बिहान पख नराम्रो वर्षहरूलाई आउन नदिन जन्तर बाँधेर जंगलको रुखमा बाँध्ने चलन छ। प्रथम दिनमा छाङकोल नामक पेय पदार्थ बनाएर ग्रहण गरिन्छ भने दोस्रो दिनलाई राजाको लोसारको रूपमा लिइन्छ र लोसारको मुख्य आकर्षण नै सामूहिक भेला, नाचगान, वर्षको सामूहिक समीक्षा तथा विमर्श आदि पर्दछ। विशेष परिकारहरूमा सेलरोटी, अचार लगायत खाद्य सामग्री पर्दछन्। बाँसको टोकरीमा राखेको सेलरोटी र तामा या पित्तलको भाँडामा राखेको अचार, तरुल लगायत कन्दमूलले नेपालीपनको अद्भुत आनन्द दिन्छ। काठमाडौँको टुरीखेलमा आज परम्परागत पहिरन तमु समुदायका व्यक्तिहरूलाई हर्षोल्लासपूर्ण रूपमा उपस्थित भएको देख्न सकिन्छ। परम्परागत बाजागाजा, छाँकी र पारस्परिक पहिचानका खानपिनको झलकहरूले आज तमु संस्कृतिको एउटा सविस्तार परिचय समेटिएका गतिविधिहरू नेपाल अनि विदेशका विभिन्न सार्वजनिक स्थलहरूमा रहनेछन्। आजबाट सुरु हुने नयाँ वर्षको हरेक पलहरू शुद्ध र धार्मिक हुने जनविश्वास छ। विभिन्न मन्त्रहरू लेखिएका विभिन्न रङका तोरण, झण्डाहरू घर, डाँडा र या बौद्ध विहारमा राख्ने गरिन्छ। म्याग्दीको ताकमकोट पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै जान थालेको छ।
आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण र रोजाइमा परेको ताकमकोट विभिन्न कार्यक्रम लिएर जानेहरू बढ्दै गएको अहिले बताइएको छ। समुद्री सतहदेखि 2500 मिटरको उचाइमा अवस्थित ताकमकोट मनोरम दृश्यावलोकनका लागि उपयुक्त मानिन्छ। धार्मिक दृष्टिकोणका हिसाबले पनि ताकमकोट महत्त्वपूर्ण मानिन्छ। ताकमकोट मन्दिरभित्र जगन्नाथ, अन्नपूर्ण, भगवती, नरसिंहका मूर्ति तथा छेला, खुँडा, तरवार लगायत पुराना एवं इतिहास झल्काउने खालका हतियारहरू रहेको बताइएको छ। एक रिपोर्ट। पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकमकोट पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै जान थालेको छ। ताकम र धारापानी गाउँको सिरानमा अवस्थित यस स्थानमा पछिल्लो समय आन्तरिक पर्यटक घुम्न थालेका हुन्। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण र रोचाइमा परेको ताकमकोट विभिन्न कार्यक्रम लिएर जानेहरू समेत पुग्ने गरेका छन्। यहाँ पुगेपछि म्याग्दीको लेकाली बस्तीको सौन्दर्य, मनोरम हेम श्रृङ्खलाहरूको दृश्यावलोकन तथा स्थानीयवासीको कला, संस्कृति र वेशभूषाको समेत अध्ययन गर्न पाइने बताइन्छ। ताकमकोट परिसरसम्मै पुग्ने सडक तथा पदमार्गको सहज पहुँच विस्तार भएपछि पर्यटकहरूको चहल पहल बढ्दै गएको हो। समुद्री सतहदेखि 2500 मिटरको उचाइमा अवस्थित ताकमकोट मनोरम दृश्यावलोकनका लागि उपयुक्त मानिन्छ। नेपालमा चलेको 2200-2400 राज्यका पालामा तत्कालीन थापा राजाहरूले ताकमकोटबाट राज्य सञ्चालन गरेका थिए। पछि मल्ल राजाहरूले त्यहाँ आक्रमण गरेर जितेपछि ताकम राज्यलाई ऐतिहासिक पर्वत राज्यमा गाडिएको थियो। ताकमकोटमा तत्कालीन राजाको पालादेखिका पुरातात्विक महत्त्वका विभिन्न हात हतियारहरू सुरक्षित रहेका छन्। यस कोटमा बडा दशैँमा नवदुर्गाको पूजापाठ गर्ने गरिन्छ। धार्मिक दृष्टिकोणका हिसाबले पनि ताकमकोट महत्त्वपूर्ण मानिन्छ। ताकमकोट मन्दिरभित्र जगन्नाथ, अन्नपूर्ण, भगवती, नरसिंहका मूर्ति तथा छेला, खुँडा, तरवार लगायत पुराना एवं इतिहास झल्काउने खालका हात हतियारहरू रहेको कोट मन्दिरका पुजारी दलबहादुर थापाले जानकारी दिनुभएको हो। ताकमकोट परिसरबाट संसारको 7औं अग्लो चुचुरो धौलागिरी हिमाल, 10औं अग्लो चुचुरो अन्नपूर्ण तथा माछा पुष्ट नीलगिरी, मानापाथी, गुर्जा, चुरेन लगायत दर्जनौं हेम श्रृङ्खलाको प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। यसै गरी यहाँबाट ताकम सहित मुनाको मालिका, मुदीको बगरा, मालिका गाउँपालिकाको देवी स्थानको धुरी लगायत ग्रामीण बस्तीको सुन्दरता सहित डाँडाकाँडा देखिन्छन्। ताकमकोटलाई धार्मिक पर्यटकीय गन्तव्य बनाउनुको लागि आवश्यक पहल थालिएको स्थानीयवासीको भनाइ छ। धवलागिरी गाउँपालिकामा कार्यक्रम लिएर जाने विभिन्न सङ्घ संस्था तथा व्यक्ति अहिले ताकमकोट परिसरको भ्रमण गर्न जाने गरेका छन्। पछिल्लो पटक यस परिसरमा आन्तरिकसँगै बाह्य पर्यटकहरूको चहल पहल बढ्दै गएको स्थानीयवासीको भनाइ छ। स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षण बढ्दै गएपछि मन्दिर, सतल, पदमार्ग लगायत संरचनाहरू निर्माण गरिएको छ। ताकम घनाबस्ती विस्तार कार्यक्रम मार्फत पदमार्ग निर्माण तथा घनाबस्ती कार्यक्रम र ताकमकोट मन्दिरको कोषबाट मन्दिरसम्म सडकको पहुँच विस्तार भएको छ। अहिले पुरातत्व विभागको आर्थिक सहयोगमा यहाँ धार्मिक पर्यटकलाई लक्षित गरेर मन्दिर निर्माण थालिएको जनाइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सफला एकादशी आज महाभारतमा भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई सफल हुनका लागि यस एकादशीको महत्त्वको बारेमा वर्णन गर्नुभएको। वैकुण्ठ धामको प्राप्ति र सफलताको सही अर्थका लागि यस एकादशीको व्रतको विशेष मानिने। एकादशीका दिन भगवान विष्णुको श्रद्धा, भक्ति एवं विधिपूर्वक पूजा गरिने। यस एकादशीको व्रत विधिपूर्वक पूरा गरेको खण्डमा अखण्ड फल प्राप्त हुनुको साथै ठुला ठुला महायज्ञ भन्दा पनि धेरै पुण्य मिल्ने धार्मिक विश्वास। सांस्कृतिक गतिविधिमा महत्त्वपूर्ण योगदान पुर्याएका पूर्व कुमारी, पूर्व गणेश र पूर्व भैरवलाई श्रीपद भत्ता दिने परम्परालाई निरन्तरता। परम्परा अनुरूप पूर्व कुमारी 9 जना, पूर्व गणेश 7 जना र पूर्व भैरव 8 जनालाई श्रीपद भत्ता दिने व्यवस्था गरिएको। इन्द्रजात्रा लगायत हनुमान ढोका दरबार क्षेत्रमा हुने विभिन्न सांस्कृतिक गतिविधिमा कुमारी, गणेश र भैरवको भूमिका रहने। हनुमान ढोका दरबार क्षेत्रको मूर्त एवं अमूर्त सांस्कृतिक सम्पदा संरक्षणका लागि महानगरपालिकाले 2058 साल भदौ 1 गतेदेखि नै कार्यक्रमको सुरुवात गरिएको।
माधव नारायणको व्रतका लागि कोभिड विरुद्धको खोप अनिवार्य गरिएको। प्रत्येक वर्ष पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म साकुको साली नदीमा धार्मिक मेला लाग्ने गर्दै आएको। विगतका वर्षमा जस्तै यस वर्ष पनि सम्पूर्ण स्वास्थ्य मापदण्ड पूरा गरी मेला सञ्चालन गरिने तयारी। माधव नारायणको व्रत बस्न इच्छुक भक्तजनले अनिवार्य रूपमा छातीको एक्सरे र निमोनियाको जाँच गराएको रिपोर्ट साथमा लिएर आउनुपर्छ। गुरुङ जातिको महान चाड तमु लोसार आजबाट फेरि नयाँ वर्षको सम्बतलाई तम्बु सम्बत भनिने। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप यस तमु वर्षमा बाघको वर्ष रहने। किसान जीवनशैली मौसम र प्रकृतिको निकटता प्रतिबिम्ब गर्न लोसार सदियौँदेखि मानिँदै आएको। आजबाट सुरु हुने नयाँ वर्षको हरेक पलहरू शुद्ध र धार्मिक हुने जनविश्वास। विभिन्न मन्त्रहरू लेखिएका विभिन्न रङका तोरण झण्डाहरू घर डाँडा या बौद्ध विहारमा राख्ने परम्परा। नयाँ वर्षको सुरुका 15 दिनहरू हर्षोल्लास र उत्साहका साथ बिताएमा सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने विश्वास। म्याग्दीको ताकम कोट पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण र रोजाइमा परेको ताकम कोट विभिन्न कार्यक्रम लिएर जानेहरू बढ्दै समुद्री सतहदेखि 2500 मिटरको उचाइमा अवस्थित ताकम कोट मनोरम दृश्यावलोकनका लागि उपयुक्त मानिने। ताकम कोट मन्दिरभित्र जगन्नाथ, अन्नपूर्ण, भगवती, नरसिंहका मूर्ति तथा छेला, खुडा, तरवार लगायत पुराना एवं इतिहास झल्काउने खालका हतियारहरू रहेको। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने यस स्थानमा धार्मिक पर्यटकलाई लक्षित गरेर मन्दिर निर्माण थालिँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाव भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।